नमस्कार सेवन्नी दक्ष बुवा निछा निछामा कुपाकुमा देवादेमाची र आज फेरि पनि म यहाँनिर पारवाङ ब्लकमा आइसकेको छु मेरो पारवाङ च्यानलमा। र आज चाहिँ म के यो ब्लगमा चाहिँ के देखाउन गइरहेको छु भने चाहिँ आज चाहिँ यस्तो कुरा देखाउन गइरहेको छु जुन कुरा चाहिँ एउटा मेडिसन हो है दबाई, त्यो कुरालाई म देखाउँदैछु। त्यो चाहिँ के हो भने एकदमै दबाई त्यो हाम्रो शरीरमा एकदम हाम्रो जीवनको लागि एकदमै अमूल्य दबाई, त्यो चाहिँ एकदम माथि लेकमा पाइन्छ है। अनि त्यो कुरालाई म देखाउँदैछु र तपाईँहरूले राम्रोसँग हेर्नुहोस् र बुझ्नुहोस् के दबाई रहेछ। र अब म जाँदैछु दबाई त्यो मेडिसन जुन कुरा मैले भनेको छु त्यो मेडिसनलाई तपाईँहरूलाई देखाउनेछु। त्यो चाहिँ के हो भने यो प्लान्ट हो, जुन चाहिँ यो प्लान्ट छ नि यो तपाईँहरूले देख्नुहुँदैछ, यो चाहिँ एकदमै डरलाग्दो दबाई हो। त्यो चाहिँ के को दबाई हो भने जुन चाहिँ यसलाई चाहिँ यसको नाम चाहिँ विशेष गरी सतुवा भनिन्छ र अर्को गाउँले भाषामा चाहिँ तिन्ताले। तिन्ताले कसरी भयो भन्दाखेरि यो माथिल्लो तलमा तपाईँले फर्स्टमा देख्नुहुँदैछ फल जस्तो, त्यसको साइड साइडमा त्यसको सुँड जस्तो निक्लेको छ है। अनि त्यसको तल्लोपट्टि एउटा ताला यहाँ छ, पत्ताहरू रिङ्गै निक्लेको छ भने सबभन्दा मुनिलो तालामा चाहिँ त्यो पत्ताहरू रिङ्गै छ। अनि यसले गर्दा चाहिँ 1 2 3 गरेर चाहिँ गाउँले भाषामा चाहिँ तिन्ताले भनिन्छ। र यो चाहिँ माथि पहाडको फेदतिर पाइन्छ, हिमालको फेदीतिर चाहिँ एकदमै लेकमा हुन्छ। र यो चाहिँ केमा चाहिँ उपयोग हुन्छ भने चाहिँ यो चाहिँ विशेष गरी यो डरलाग्दो एउटा मेडिसन दबाई हो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यसरी यो चाहिँ तपाईँको एउटा क्यान्सर पीडितले पनि खानु सकिन्छ, क्यान्सर पीडितको लागि पनि दबाई हो भने टिबीको लागि दबाई हो। र अर्को कुरा चाहिँ जो स्टोनहरू हुन्छ है अनि जो रुगा जुन चाहिँ त्यो काटिएको हुन्छ काटिएकोहरूमा पनि हुन्छ, यो एकदमै यो सबैमा काम लाग्ने कुरा हो, एकदमै डरलाग्दो दबाई हो। त्यसले गर्दा हेर्नुहोस् है यसरी हुन्छ यो तिन्ताला है, तिन्ताले भनिन्छ, यसको नाम चाहिँ सतुवा हो, यो चाहिँ लेकतिर हुन्छ। र यो कुरालाई तपाईँहरूलाई मैले देखाउँदैछु र त्यसले गर्दा तपाईँहरूलाई सम्पर्क गर्नु तपाईँहरू चाहनुहुन्छ भने चाहिँ पारवाङ ब्लगलाई सब्स्क्राइब गरेर हेर्नु सक्नुहुन्छ नि, सम्पर्क गर्नु सक्नुहुन्छ तपाईँहरूले पारवाङ ब्लग जो चाहिँ मेरो च्यानल हो। र हवस् त अब तपाईँहरूले सबै कुरा देख्नुभयो नि, मैले बताएँ सबै कुरा त्यो तिन्ताले अनि सतुवाको विषय लिएर, यो एकदमै जडीबुटी एकदमै यो लेकतिर पाइन्छ, त्यसले गर्दाखेरि तपाईँहरूले यसको जानकारी लिनको निम्ति हो भने चाहिँ मेरो जो पारवाङ ब्लग छ त्यसलाई सब्स्क्राइब गर्नु चाहिँ कहिले नभुल्नु होला। तपाईँहरूको माया प्रेम पाएछु भने म आजै यस्ता कुराहरू तपाईँहरूलाई यो पारवाङ ब्लगदेखि तपाईँहरू मार्फत पुर्याउने नै छु। लौ त हेर्दै गर्नुहोला पारवाङ ब्लगलाई, सब्स्क्राइब गर्नु नभुल्नुहोला। धन्यवाद, आलाङ्नी, फेरि भेटौँला।